सधैँ एउटै ठाउँ है एउटै मान्छे एउटै कुरा आम्बो हामी त हाम्रो जङ्गलको खतरा ठाउँ नि रो गाइस केटा माछो माछो केटा मार्छले जङ्गलको चाहिँ खतरा ढुङ्गोमा आएर हामी सुतिरहेको छौँ यो ढुङ्गाको नाम त सुपो ढुङ्गो नेपालको दर्शन मेरो हात त चुरोट चारैतिर धुवा धुवा त मेरो बतियो म तेरो बुवा बुवा हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल लाइफ कि सबैजना सन्चै आरएम हुन्छ होला र म पनि एकदमै सन्चै आरएम छु आज फेरि पनि हजुरहरूमा चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु आजको भिडियो चाहिँ के हो कस्तो भने चाहिँ मेरो टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला र आज फेरि पनि म चाहिँ जङ्गल जान आँटेको आज चाहिँ मसँग हिजोको भाइ अनि प्लस एउटा भाइ पनि थप भएको छ सो यिनीहरूलाई चाहिँ म आज फेरि पनि एउटा जङ्गल नयाँ ठाउँमा घुमाउनु पर्ने हुन्छ होइन कि कसो केटा हो कि कसो के हो तेरो नाम के हो समीर समीर तेरो नाम के हो सम्राट हो तिमीहरू आज कहाँ जानु लाग्यो बन जानु लाग्यो आज चाहिँ यो भाइ चाहिँ प्लस भएको सम्राट हाई भन्दै सम्राट हाई ल यो चाहिँ आज मेरो ब्लगमा फर्स्ट टाइम आउँदैछ है ल यो चाहिँ अब त चाहिँ आज किन जानु लागेको जङ्गल हजुरको भलागमा हजुरको भलागको गर्न र के अरे वन घुम्नको लागि हो हो आज चाहिँ यो चाहिँ मेरो ब्लगमा आउन अनि चाहिँ वन घुम्नको लागि चाहिँ आज चाहिँ हामीसँग जङ्गल जान आँटेको छ होइन यसलाई चाहिँ थाहा छ अलिअलि यो चाहिँ अलिक घुमिसके यो यो कान्छु चाहिँ होइन अनि समीर त चाहिँ कसको छोरो हो रे नारायण राणा र शान्ता राणाको छोरो हो ए शान्ता राणाको छोरो हो अरू त ठिक छ तैँले कतिमा पढ्छस् रे तैँले कतिमा पढ्छस् रे म अब चारमा चाहिँ पाँचमा गएँ पाँचमा अहिले त के आऊ रे यो चाहिँ थर्डा हो यो चाहिँ पाँचमा त होइन तिमीले चाहिँ एउटा क्लास सिधा र अर्को क्लासमा गइसक्यौ नि ल अब चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ होइन आज यिनीहरूलाई चाहिँ म जङ्गल घुमाउनु पर्ने हुन्छ र एउटा चाहिँ है गाइस अब सबैजनालाई अब बोरिङ पनि लाग्छ होला नि अब मेरो ब्लगिङ हेर्दा किनकि अब होइन सधैँ एउटै ठाउँ है एउटै मान्छे एउटै कुरा गर्दा है अब जसलाई पनि बोरिङ त लागि नै हाल्छ अब के गर्ने अब अन्ततिर घुम्न जाउँ भने नि अब त्यस्तै त्यस्तै प्रब्लम छ त्यो होइन घुम्न पनि जान सकिँदैन अब यो ब्लगिङ है त्यही पनि होइन यत्तिको भए नि अब सास कभर दिइराख्नु भएको छ सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु है मेरो ब्लगिङ है बोरिङ लागे पनि जे जस्तो लागे पनि कतिपयजनाले हेरिदिनुहुन्छ है सबैजनालाई थ्याङ्क यू सो मच लैजाऊ केटा हामी आज चाहिँ हामी फेरि होइन हाम्रो सपोर्टर्सहरूलाई भन्दा पनि मेरो सपोर्टर्सहरूलाई चाहिँ हामीले नयाँ ठाउँमा भिजिट गराउनु पर्ने हुन्छ होइन केटा सो गाइज हामी चाहिँ अहिले बाटोमा छौँ आज चाहिँ जति सक्यो हजुरहरूलाई चाहिँ इन्टरटेन गर्ने कोसिस गरी के अरे गर्नेछौँ होइन गाइज बोल्दैनौ त्यति बोलाउनु हो यिनीहरू चाहिँ हल्का लजाउँछन् किनकि हाम्रो गाउँतिर चाहिँ अलिक हल्का त्यस्तो उ छैन कि अब यिनीहरू चाहिँ यति सानो सानो लास्ट शर्माउँछन् कि कोही कोही त्यस त्यति चञ्चली पनि छैन यिनीहरू अनि त्यही भएर चाहिँ धेरै बोल्दैनन् अनि यो हाम्रो सम्राट भाइले चाहिँ आजको लागि होइन यो जङ्गलमा आएको बेला चाहिँ भोक लाग्छ भनेर चाहिँ के लिएर आएको रहेछ है यो पोल्थिनमा अब खै के छ त्यो सरलाई देखाइदिनु पर्ने हुन्छ यता चाहिँ फ्रुटी है छ यो फ्रुटी चाहिँ है अनि सम्राट के हो के भोक लाग्छ भनेर ल्याएको पानी प्यास लाग्छ भनेर ल्याओस् तैँले हो पानी प्यास लाग्छ यता चाहिँ है केरा पनि लिएको रहेछ केरा अनि यता यो अङ्गुरहरू पनि लिएको रहेछ अङ्गुरहरू पनि छ है यो भाइ चाहिँ भोक लाग्छ भनेर त लिएर आएको रहेछ यिनीहरू चाहिँ अलि एकछिनपछि चाहिँ के भन्छन् यार नास्ता पनि गर्छन् यिनीहरूले चाहिँ माथि गएर है मैले चाहिँ गर्दिनँ मैले चाहिँ भर्खर खाना खाएर आएको र केटा ओए तिमीहरू चाहिँ है आफ्नो तिम्रो लप पठाएको पठाएन पठाएन र तिमीहरू चाहिँ मलाई एउटा गाना सुनाउनु पर्ने हुन्छ गाना सुनाउँछौ ल एकछिन रुक यहाँ बबाल गाना सुनाउनु पर्छ नि फेरि मलाई होइन म यति बसेर सुन्छु है बबाल गाना सुनाउनु पर्छ है ल गीताइदे आऊ त मलाई सो गाइज यिनीहरूले मलाई गाना पनि सुनाइसके एलिना चौहानको अहिले चाहिँ एकदम चलेको गाना यो गीत कसले गीत गाएको तिमीलाई थाहा छ कि थाहा छैन थाहा छैन हो एलिना चौहानले गीत गाएको गीत है गाइज ल यो चाहिँ फेरि यस्तो केटामा चाहिँ शिव प्रियारले अनि केटीमा चाहिँ एलिना चौहानले गीत गाएको गीत हो सो गाइज यिनीहरूले मलाई गाना पनि सुनाइसके है यिनीहरूले आज जतिसक्दो इन्टरटेन गर्ने कोसिस गरौँ भनेको आज चाहिँ खोइ किन मुडै अफ भएको छ मेरो सो अब चाहिँ हामी चाहिँ माथि जानुपर्ने हुन्छ नि केटा आजको भिडियोमा भने गाइज त्यो स्पेसल केही देखाउन पाइने भइएन किनकि चाहिँ मेरो है चार पाँचवटा बकरीहरू भने घर गएको आज चाहिँ घर गएको कसको के खाइदिन्छ अनि धब्बे गाली खानुपर्ने हुन्छ मैले उता चाहिँ हाम्रो भाइहरूले पुरै इटिङ हानिरहेको छ है भाइ तिमीहरूले के खाँदैछौ केटा फुर्ती केरा अङ्गु
तिनीहरू त फ्रुटी केटा अङ्गुर खाँदैछ, म भने यता छु है। मेरो आत्ता बोक्रीहरू भने उता छ, तलतिर चोरिरहेको छ है मेरो बोक्रीहरू त्यहाँ। पक्का हेर्नु पर्ने हुन्छ, हाम्रो त फ्रुटी बम यो चाहिँ है गाइस। ए गाइस यो त पुरै डराएर है, यसले त पुरै भिडियो गर्न लाग्यो के हो के हो यो यो पुरै डराएर यसमा साधो गयो क्या मोबाइल त पुरै है गाइस, भिडियो गर्न लाग्यो यो मान्छे खतरा। गाइस हामी चाहिँ हाम्रो जङ्गलको खतरा एन्ड डेन्जर एन्ड पोबल ठाउँनिर आइसकेको छु। अब हामी चाहिँ पुरै यहाँ हो पुरै चोलिदिएको हामी चाहिँ हम्बो हाम्रो हामी चाहिँ हाम्रो जङ्गलको खतरा ठाउँनिर हो गाइस। माथि त यस्तो भिरहरू छ, त्यही भाइहरू आइरहेको छ। ओए नलोटेछ बिस्तारै जा सम्राट, बिस्तारै जा बिस्तारै। सो फाइनली गाइज म चाहिँ हाम्रो जङ्गलको चाहिँ पुरै खतरा ठाउँको है टपमा पनि आइसकेँ। म चाहिँ यहाँदेखि त तल घुरुली खेलेर जानुपर्ने हुन्छ, टप त अझै छैन, यहाँदेखि माथि छ टप, तर म चाहिँ माथिसम्म जान सक्दिनँ है। म चाहिँ अब यहीँदेखि चाहिँ तलतिर घुरुली खेल जानुपर्ने हुन्छ। ऊ मेरो भाइहरू पनि ऊ पारी छ, उनीहरूलाई त लिनु भएन नि त, उनीहरू फेरि लड्यो भने अनि म जिम्मेवारी हुन्छ, अनि म जिम्मेवारी भएपछि अनि के हुन्छ थाहा छैन नि त। त्यही भएर है म चाहिँ अब यहाँदेखि घुरुली खेल जानुपर्ने हुन्छ गाइज, लोकल पारामा है, यहाँदेखि यो पारामा जानुपर्ने हुन्छ। अझ म यहाँदेखि गुरु खेल्नु पर्ने हुन्छ गाइज है। सो फाइनली गाइज म त माथिदेखि तल पनि झरिसक्यो, मेरो बोक्रीहरू भन्नु तल गइरहेको छ, त्यहाँ जानुपर्ने हुन्छ तलतिर। म चाहिँ पुरै सगरमाथामा चढेर पनि झरिसकेँ, यस्तो छ हाम्रो सगरमाथा भन्नुपर्दा भिड चाहिँ है गाइज। बिस्तारै न केटा लुट्न सकिन्छ, बिस्तारै बिस्तारै यता सो हामीलाई चाहिँ धेरै बेरको हिँडाइपछि चाहिँ हामीलाई थकाइ लागेर हामी चाहिँ हाम्रो जङ्गलको चाहिँ खोत्रा ढुङ्गोमा आएर हामी सुतिरहेको छौँ। यो ढुङ्गाको नाम चाहिँ सुपो ढुङ्गो होइन केटा, हामी चाहिँ पुरै एकछिन त हामीले आराम गरिराखेको छौँ नि केटा। अब त सम्राट सुत्दैछ, यहाँ त समीर हो, यता चाहिँ म ब्लगर क्रिएटर धीरु धीरु ब्लग्सको प्रोपाइटर धीरसा, यता चाहिँ म सुतिराखेको छु होइन केटा। एकफेर हाँसौ न, हाँस्नुपर्छ कि स्वास्थ्यको लागि राम्रो हो केटा, थाहा छ कि नै हामी चाहिँ हामी सुत्नुपर्ने हुन्छ एकछिन। अब हामी चाहिँ एकछिन सुतेपछि हामीले फेरि डाइट पनि खानुपर्ने हुन्छ नि, गोटा माछा खानुपर्ने हुन्छ यहाँ त तलतिर खोजेर केटा है। ल केटा अब चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ, उठ्नुपर्ने हुन्छ हामी ग्याङ हो। ल हिँड केटा, यहाँदेखि बिस्तारै हिँड्नुपर्ने हुन्छ हामी यहाँदेखि। सो गाइज अब चाहिँ हामीले हाम्रो डाइटको लागि चाहिँ है हामीले चाहिँ इनर्जीको लागि चाहिँ अब हामीले गोटा माछा मार्नुपर्ने हुन्छ होइन केटा, गोटा माछा चाहिँ हामीले अब खानुपर्ने हुन्छ, कलेक्सन गर्नु पऱ्यो नि त है गोटा माछा केटा। ओ माछो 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 केटा माछो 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 केटा माछो केटा मार साले माछो केटा। गाइज हामी चाहिँ एउटा माछो पनि भेटाइसक्यौँ है गाइज, हाम्रो माछो गाइज माछो माछो एउटा माछो चाहिँ हाम्रो भेटिसक्यो एउटाको लागि एनर्जी। अब चाहिँ हामीले अरू पनि भेटाउनु पर्ने हुन्छ, ओइ भाग्यो ओइ ला यो राख अर्को मलाई अन्त अझै भेटाउनु पर्ने हुन्छ यसलाई मुली खान्यो कुरा हो, अरू गोटो भने भेटिएन क्या हो केटा गोटो गोटो फाइनली गोटो पनि भेट्यो गाइस। यो गोटो पनि राख्नु पर्ने हुन्छ,
Inur bandora unai sa yo gunto ko sa mal dang phal din por nai unsa. Oh dungan. Pago wai ma yetai jamaki. Wai. Ko ma salio dungo por tai dem. Masuk aku. Obviously, I'm Rosa, do you have a bayou that pre battle for lag is of La Posta? I'm Rosa, I'm the Sombrat Vile, and so low by you to battle and they lost some like. Sir, yes, sir. Karen was a happy, has a lefty. Oh, Kora, Kora, I was am Somir by the Gibbonis and Zohoi. Obviously, I'm Rosomir by the Gitana lag is of Somir. Battle and the Sombrat lie. There are another summer. Put some ladies. There's my aunt. There are not that. Oh, Lamro, Somir, I don't know. Kota go. Intimate land and a meritai part and a chip like it was another Katiela girl and a charity in America to Bogman. The little is a tear and a palaka dosa and a mare had the churrot. Charity is a duma, Tommy Robotio, Motor Wabuka, Harekalina, Sapanima. I ran so the skin, so leave my leg. My leg team lay now, Hanamat, one up for them, my labor. My leg team lay now, Matrimona for them, my labor. So guys, अब चाहिँ हाम्रो चाहिँ इटिङ हुन लागेको छ यहाँ चाहिँ अब हामीले चाहिँ पुरै हाम्रो चाहिँ एनर्जी खान लागेको छ मैले चाहिँ यो गोटोई हाम्रो सम्राट भाइले चाहिँ यता समीर भाइले चाहिँ यता अब चाहिँ हामीले खानु पर्ने हुन्छ हैन केटा हो ल अब चाहिँ हामीले एकसाथ खाउ न है ल हालो केटा खाऊ तोबा खाऊ गयो न न ओ खान मलाई म त अरे हाम्रो लाग्दैन एकदम टेस्टी हुन्छ गोटो चाहिँ काचै खाए पनि हैन केटा हो पकाएर खाए पनि एकदम स्वादिष्ट हुन्छ ल त त माछा पनि खान्छु भनेन माछा चाहिँ हैन गाडीले माछा अब चाहिँ यसले अब चाहिँ यसले माछा पनि खानु पर्ने हुन्छ ल माछा खा ल यसको माछा बोल खा खा जस्तरी खाने नि खाऊ के ल नै नै म खान खा ल सिधो ल छिटो करम करम तपाईहरु एनर्जी का साथ खा कि खा नसर्माइकन ओ ओ हो यसले खा हात हटाएर हात हटाके ओ यसरी खाइदिनु ओ खा खा पुरै तपाईहरु ओ हो Chop chop aera nil pure chop aera durum durum. Ram Somir bhai jai pure toklaer maso khai ra chhe yele jai maso khai ra ab nil na chai lagi ra kuchh. Bye. Lo isle chai nil ra pani bichhi dai sokyo raja ko hamro chai blogging pani ab estai bhayo kunai destination bhayena haina guys. Hajur. Ham ta ab next video jan babal lera auncha haina kera. Next video chai khatra lera auchum ra aaja ko video chai mobile ma pani charge nabhako ra destination pani kunai nabhako bhayera chai hami chai mathi gako manchu. माथि गएको मान्छे हाम्रो बकरीहरु चाहिँ घर झरेर हामी चाहिँ माथिको कुनै पनि देख्न पाएनम त्यो चाहिँ हामीले नेक्स्ट भिडियोमा देखाइदिन्छम र आज चाहिँ हामी चाहिँ यस्तै गर्दा गर्दा हामी चाहिँ अब घर देख्न नजिक आइसक्यौँ हाम्रो घर चाहिँ यतादेखि तल छ है यतादेखि जाने हो हामी चाहिँ हाम्रो बकरीहरु भन्नु माथि छ ल आजको भिडियो चाहिँ यही इन्ड भयो हैन गाइस हजुर बाइ बाइ गाइस ल बाइ बाइ